हेलो गाइस नमस्ते सन्चै हुनुहुन्छ होला नेपलिज पारन च्यानलमा तपाईहरुलाई स्वागत छ आजको भिडियोमा चाहिँ म तपाईहरुलाई डेनमार्कको बेस्ट युनिभर्सिटी जानि चाहिँ तपाईहरुले नेपालबाट अप्लाई गरेर आउन सक्नुहुन्छ त्यसको बारेमा म विस्तृत जानकारी दिनेछु र मैले भनेको यो युनिभर्सिटी अरु कम्पेरिटिभ कलेजहरु भन्दा धेरै सस्तो हुन्छ हैन यसको फीस चाहिँ अब हरेक कोर्स अनुसार भिन्न हुन्छ तपाई र युनिभर्सिटी अनुसार पनि फरक फरक हुन सक्छ त्यही भएर मैले अब स्पेसिफिक सबै एउटा युनिभर्सिटीको फी त भन्न सक्दिन तर एभरेजमा भन्नु पर्दा खेरि एभ्री युनिभर्सिटीको जुन कोर्स पनि पढ्नु भयो भने तपाईले 18,000 डेनिस क्रोनर पर सेमेस्टर देखि लिएर तपाईको 40,000 डेनिस क्रोनर सम्म हुन सक्छ हैन अब त्यो चाहिँ तपाईहरुले अलिकता तपाई कुन कोर्स पढ्नु हुन्छ त्यसको डेप्थमा हेर्नु भयो भने त्यही निजी तपाईलाई वेबसाइटमा नै मेन्सन गरेर क्लियरली देखाइदिएको हुन्छ डेनमार्कमा सबैभन्दा बेस्ट युनिभर्सिटी भन्नु पर्दा अब र्याङ्किङले हेर्ने हो कि हामी नेपाली आउने हिसाबले हेर्ने हो भन्नेमा फरक पर्छ त्यही भएर मैले र्याङ्किङमा चाहिँ म जादिन तर हामी नेपालीहरु चाहिँ आउन सक्ने युनिभर्सिटीहरु चाहिँ बेस्ट युनिभर्सिटी म भन्दै जाने छु है ल सुरु गरौँ सुरुमा चाहिँ सबैभन्दा सजिलो गरी आउन सक्ने युनिभर्सिटी को कोर्सहरु हो म्यानेजमेन्ट कोर्स र ह्युमनिटीज कोर्स डेनमार्कमा म्यानेजमेन्ट कोर्स र ह्युमनिटीज कोर्सहरु एस्ता कोर्सहरु हुन् जहाँ चाहिँ तपाईले सिट इजीली पाउन सक्नुहुनेछ यसमा धेरै कम्पिटिसन हुँदैन त्यही कारणले गर्दाखेरि सिट अवेलेबल भइ नै रहेका हुन्छन् तर यति हो कि अब हामी नेपालबाट हामीले अप्लाई गर्दाखेरि भिजा अप्लाई गर्न पर्ने हुन्छ जसको ड्युरेसन नै 3 मन्थ हुन्छ त्यही भएर डेडलाइन चाहिँ डेनमार्कमा एकदम अगाडि नै मतलब तपाईले कुनै युनिभर्सिटी अप्लाई गर्न लाग्नु भएको छ भने एक वर्ष अगाडि देखि नै तपाईले त्यसलाई अप्लाई गरिसक्नु पर्ने हुन्छ किनकि डेडलाइन एकदम धेरै छिटो सकिन्छ जस्तै फर एक्जामपल अब तपाई सेप्टेम्बर इन्टेक 2023 को लागि आउनु भयो भने त्यसको हामी डेनमार्कमा सॉरी हामी नेपालमा बस्ने मान्छेहरुको लागि डेडलाइन म्याक्सिमम भनेको मार्च 1 सम्म हुन्छ त्यही भएर तपाईले युनिभर्सिटी अप्लाई गर्दाखेरि चाहिँ अगाडि देखि नै रिसर्च गरेर सबै डकुमेन्ट रेडी बनाएर अप्लाई चाहिँ छिटो भन्दा छिटो गरिहाल्न पर्ने हुन्छ किनकि डेडलाइन सकिनु भन्दा अगाडि अप्लाई गर्ने प्रोसेस गरेर युनिभर्सिटीले तपाईलाई अफर लेटर पठाउँदा युनिभर्सिटीले फेरि तपाईलाई भिजा एप्लिकेशनहरु दिदाखेरि टाइम धेरै लम्बिने कारणले गर्दाखेरि डेनमार्कमा चाहिँ अप्लाई गर्दाखेरि एकदम ध्यान दिनुपर्ने कुरा हो डेडलाइनहरु है अब अस्ट्रेलिया अमेरिकाहरु जस्तो एकदम तपाईले 2-3 महिना अगाडि अफर लेटर निकालेर हप्तैमा एक हप्तामा अफर लेटर आएर तपाईले भिजा प्रोसेस गर्न यहाँ चाहिँ मिल्दैन डेनमार्कको डेडलाइन चाहिँ एकदम धेरै लामो हुन्छ त्यही भएर तपाईले त्यो याद गर्नुपर्ने हुन्छ अब सोच धेरै जनाले अब मलाई मेसेज आइरहेको हुन्छ अब जनवरी इन्टेकको लागि अप्लाई गर्नको लागि आज सेप्टेम्बर त अझै टाइम टन्नै बाँकी छ भन्छ तर होइन डेडलाइन डेनिस युनिभर्सिटीहरुको कटिसक्यो यदि तपाई डेनमार्कमै रेसिडेन्ट गर्नु भएको भए चाहिँ तपाईको लागि डेडलाइन अझै पनि हुने थियो हैन अक्टोबर 1 सम्म तर नेपालमा बस्नेहरुको लागि चाहिँ सकिसकेछ डेडलाइन है ल अब सुरु गरौँ सबैभन्दा बेस्ट युनिभर्सिटी नेपालीहरु आउन मिल्न सक्ने युनिभर्सिटी है अब सुरुमा चाहिँ मैले प्राथमिकतामा राखेको युनिभर्सिटी हो कोपेनहेगन युनिभर्सिटी कोपेनहेगन युनिभर्सिटी कोपेनहेगनमा स्थित छ र एकदम राम्रो फेमस युनिभर्सिटी हो त्यहाँनिजीको कोर्सहरु तपाईले भिन्न भिन्न कोर्स पाउनु हुनेछ र त्यहाँनिजी मध्ये धेरै कोर्सहरु इंग्लिशमा हुन्छ अब अफ कोर्स डेनमार्कको युनिभर्सिटीमा डेनिसमा हुन्छ मोस्टली कोर्सहरु त्यो मोस्ट कोर्सहरु त्यही भएर तपाईले त्यो आफ्नो लागि सुइटेबल कोर्सहरु चाहिँ इंग्लिशमा छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ तर यदि तपाई म्यानेजमेन्ट कोर्स हेरिरहनु भएको छ भने ब्याचलर इन म्यानेजमेन्ट होस् या मास्टर इन म्यानेजमेन्ट तपाईले ज्ञानीजी कोर्सहरु एकदम सजिलै गरी अवेलेबल कोर्सहरु छ जानि तपाईले अप्लाई गर्न सक्नुहुनेछ र अर्को म्यानेजमेन्टको लागि एकदम फेमस भनेको कोपेनहेगन बिजनेस स्कुल हो त्यही भएर ज्ञानीजी एडमिशन पाउनु चाहिँ अलि गाह्रो छ तर इम्पोसिबल चाहिँ हैन है अब हामी नेपालीहरुलाई अलि सजिलो सजिलो चाहिरहेको हुन्छ तर एकचोटी अप्लाई चाहिँ गर्दाखेरि केही फरक पर्दैन म सबैलाई सेल्फ अप्लाई गर्न भन्छु किनकि धेरै जस्तो डेनिस युनिभर्सिटीहरु कन्सल्टेन्सीले गर्दिदैन र प्रोसेसिङ अलि के रे रिक्वायरमेन्टहरु अलि गाह्रो भएको कारणले गर्दाखेरि अब कन्सल्टेन्सीलाई त्यही त भने इजीली तपाईहरुको अफर लेटर आउस भिजा आउस र पैसा खाम जस्तो हुन्छ त्यही भएर अप्लाई आफै गर्नु
होइन सर्टेन फी चार्जेसहरू छ होइन, तर तपाईँले एउटा फी तिर्नुभयो भने त्यही युनिभर्सिटीमा तपाईँले तिनवटादेखि सातवटा कोर्सेससम्मलाई एप्लाई गर्न सक्नुहुनेछ। त्यही भएर सेम एप्लिकेसन फीले तपाईँले भिन्न भिन्न कोर्सहरूमा ट्राई गर्नु। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने म्यानेजमेन्ट पढेकोले अब अरू भिन्न कोर्सहरू म्यानेजमेन्टकै कोर्सहरू भ्याइँदैन, त्यही भएर भिन्न कोर्स भन्नाले तपाईँले ह्युमेनिटिजहरूमा पनि एप्लाई गर्न सक्नुहुनेछ। सोसल वर्कहरू होइन, ग्लोबल रेफ्युजीहरू होइन, तपाईँहरूले त्यस्तोहरूमा पनि एप्लाई गर्नु अनि अलिकता आफ्नो एप्लिकेसन डाइभर्सिफाई राख्नु ताकि तपाईँको म्यानेजमेन्टमा पाएन भने ह्युमेनिटिजतिर पाओस्। यसरी चाहिँ एप्लाई गर्दाखेरि ध्यान दिनुपर्ने कुरा त्यो पनि हो है। अर्को भनेको साउदर्न डेनमार्क युनिभर्सिटी, यो युनिभर्सिटी पनि एकदम धेरै इन्टरनेसनल फ्रेन्डली छ र तपाईँहरू नेपालीहरूले पनि एडमिसन धेरैले पाएका छन्, धेरैजना छन् पढ्नेहरू त्यहाँनिर। त्यही भएर तपाईँले यो युनिभर्सिटीमा पनि एप्लाई गर्नुभयो भने चाहिँ तपाईँले एकदम इजिली नै पाउन सक्नुहुनेछ अफर लेटरहरू। मोस्टली यो युनिभर्सिटी चाहिँ म्यानेजमेन्ट कोर्सको लागि बढी फेमस छ होइन, म्यानेजमेन्ट कोर्स गर्नुभयो भने तपाईँले अफर लेटर पनि पाउन सक्नुहुनेछ, एडमिसन पनि पाउन सक्नुहुनेछ, धेरै चान्सेस हुन्छ म्यानेजमेन्ट कोर्सको लागि र ह्युमेनिटिज कोर्सको लागि पनि है। अब अर्को युनिभर्सिटी हो आल्बोक युनिभर्सिटी। आल्बोक युनिभर्सिटी चाहिँ आल्बोकमै छ, त्यो चाहिँ अलिक टाढा पर्छ कोपेनहेगन युनिभर्सिटी भन्दा होइन, तर पनि यहाँनिर एडमिसन पाउनु चाहिँ एकदम सजिलो छ। र अर्को मेन कुरा भनेको आल्बोक युनिभर्सिटी एउटा कोपेनहेगनमा पनि छ, जुन कोपेनहेगनमै बसेर तपाईँले पढ्न सक्नुहुनेछ, तर त्यो चाहिँ लिमिटेड कोर्स भएको कारणले गर्दाखेरि तपाईँले अब पाउन पनि सक्नुहुन्छ नपाउन पनि सक्नुहुनेछ। तर आल्बोक युनिभर्सिटीमै चाहिँ आल्बोकमा चाहिँ भिन्न भिन्न र धेरै कोर्सेसहरू छ होइन, तर म भन्छु हरेक युनिभर्सिटी हरेक कोर्सहरूलाई ट्राई गर्नु, एकचोटि हेर्नु, चेक गर्नु आफ्नो क्वालिफिकेसन मिल्छ मिल्दैन र त्यो हिसाबले गर्नु। अनि अर्को युनिभर्सिटी भनेको रस्केल युनिभर्सिटी। र पहिले 2 वर्ष अगाडि रस्केल युनिभर्सिटीमा नेपालीहरू टन्नै थिए, टन्नै एडमिसन पाएका थिए, सबै नेपालीहरूले त्यहीँ पढ्ने गर्थे र एकदम राम्रो युनिभर्सिटी पनि थियो। तर रिसेन्टली आएर अलिकता रस्केल युनिभर्सिटीले चाहिँ टाइट गरेको छ इन्टरनेसनल स्टुडेन्टहरूलाई, त्यही भएर अलिक एडमिसन पाउनु चाहिँ गाह्रो छ, तर इम्पोसिबल चाहिँ पक्कै पनि छैन। त्यही भएर ट्राई गर्नु, एप्लाई गर्नु र आई विस यु अल द बेस्ट। तर पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, तर एप्लाई नगरिकन अब ए मेरो त छैन, मेरो पाउँदैन, ए मैले यहाँ पाउँदै पाउँदिनँ, ए मेरो यहाँ हुन्न भनेर नेगेटिभ थाट राख्नुभयो भने चाहिँ पाउँदै पाउँदैन, किनकि तपाईँलाई नै विश्वास छैन तपाईँले एडमिसन पाउनुहुन्छ भनेर, त अरूले तपाईँलाई हेल्प गर्ने कुरै भयो। र अब यो चाहिँ साइन्स टेक्नोलोजीतिर पढ्ने स्टुडेन्टहरूको लागि युनिभर्सिटी हो। मेन युनिभर्सिटी भनेको आइटी युनिभर्सिटी कोपेनहेगन। आइटी युनिभर्सिटी कोपेनहेगन चाहिँ कोपेनहेगनमै छ अनि यसमा चाहिँ मेन भनेको ब्याचलर इन साइन्स पनि पढ्न सक्नुहुन्छ, तपाईँले ब्याचलर इन डाटा साइन्स पनि पढ्न सक्नुहुन्छ, मास्टर इन कम्प्युटर साइन्स पनि पढ्न सक्नुहुनेछ। त्यही भएर साइन्स र इन्फर्मेसन एन्ड टेक्नोलोजीतिर जानुहुन्छ भने तपाईँको लागि आइटी युनिभर्सिटी कोपेनहेगन बेस्ट हुनेछ हुनसक्छ। र अर्को युनिभर्सिटी आइटीकै लागि हो भने त्यो हो टेक्निकल डेनिस युनिभर्सिटी, त्यसलाई भनिन्छ डिटियु युनिभर्सिटी। डिटियु युनिभर्सिटी भनेको चाहिँ यो पनि वान अफ द बेस्ट युनिभर्सिटी हो टेक्निकल सेक्टरको लागि र यसमा पनि एडमिसन पाउन चाहिँ अलिक गाह्रै हुन्छ होइन, तर तपाईँ यदि डाटा साइन्स पढ्ने मान्छे, इन्फर्मेसन एन्ड टेक्नोलोजी पढ्ने मान्छे हुनुहुन्छ भने त तपाईँ कमजोर स्टुडेन्ट चाहिँ पक्कै पनि होइन, तपाईँ राम्रै स्टुडेन्ट होला, त्यही भएर तपाईँले त्यो पढिरहनु भएको छ। त्यही भएर तपाईँको क्वालिफिकेसन चाहिँ मिल्न सक्छ है, तपाईँले एडमिसन यहाँनिर चाहिँ नेपाली नपढ्ने भनेको चाहिँ छैन है, नेपाली पढिरहेका छन्, नेपालबाटै आएर पढेका छन्। त्यही भएर मैले तपाईँ एकदम स्टे पोजिटिभ, एप्लाई गर्नु, पाउनु सक्नुहुनेछ होइन, र आफै एप्लाई गर्नु, यो दुनियाँको चक्करमा नलाग्नु, अलिकता रिसर्च गर्नु, एकदम इजिली पाउनुहुन्छ। र अब यो मैले सबै कुराहरू कहाँबाट जाने, मलाई यो म पनि अन्तर्यामी त होइन नि, मलाई सबै कुरा थाहा हुँदैन क्या, मैले सबै कुराहरूलाई एक्ज्याक्टली भन्न पनि सक्दिनँ, म पनि एउटा नर्मल मान्छे हो, मैले पनि रिसर्च नै गर्नुपर्छ र म तपाईँहरूलाई हेल्प गर्न मात्रै खोजिरहेको छु। त्यही भएर तपाईँलाई म अब देखाउँछु कि यो रिसर्च कसरी गर्न सकिन्छ र आफै कसरी गर्न सकिन्छ। मैले लिङ्क पनि हालिदिन्छु डिस्क्रिप्सनमा र लास्टमा तपाईँलाई म अब देखाउँछु कि तपाईँले यो हेर्न कसरी सक्नुहुनेछ। अब अहिलेको लागि चाहिँ थ्याङ्क यू सो मच, हेरिदिनु भयो, साथ गरिदिनु भएछ। यदि अलिकति राम्रो र इन्फर्मेटिभ लाग्छ भने सब्सक्राइब प्लिज गरिदिनु होला। यति भन्दै अहिलेको लागि बाई बाई र अब तपाईँलाई नेक्स्ट च्याप्टरमा लग्छु, त्यो हो कसरी सर्च गर्ने। धन्यवाद, वेलकम ब्याक गाइज। अब तपाईँहरू चाहिँ आफ्नो आफ्नो गुगल क्रोममा जानु होइन, या कुनै पनि इन्टरनेट एक्सप्लोर ठाउँमा जानु, म चाहिँ गुगल क्रोममा छु होइन,
मैले फेरि भने यहाँनिर चाहिँ तपाईँहरू ल्यापटपमै आएको बेस्ट है. अब यहाँ गुगलमा गएर तपाईँले स्टडी इन डेनमार्क भनेर एन्ड डट कम स्टडी इन डेनमार्क डट कम भनेर सर्च गर्नु, एउटा लिङ्क खुल्छ. यो लिङ्क खुलिसकेपछि तपाईँले यहाँनिर चाहिँ प्रोग्राम्स भनेर जानु, प्रोग्राम्समा जानु भएपछि यस्तो लिङ्क खुल्छ. अब यहाँनिर चाहिँ तपाईँलाई यदि स्पेसिफिक कुनै युनिभर्सिटीको बारेमा थाहा छ या त्यसको बारेमा सर्च गर्न छ भने चाहिँ यहाँबाट इन्स्टिच्युटमा गए पनि हुन्छ होइन, इन्स्टिट्युसनमा. यदि होइन तपाईँलाई केही थाहा छैन भने चाहिँ तपाईँ कुन डिग्री पढ्ने सिर्फ त्यो भन्नु. सपोज म मास्टर्सको लागि गर्छु होइन, टु इयर्स, वान इयर्स मास्टर्स नगर्नुहोस् है, टु इयर्स मास्टर्सको लागि म हेरिरहेको छु. टु इयर्स मास्टर्स सेलेक्ट गरेँ, मलाई कुन सब्जेक्ट पढ्न छ त, अब मलाई इन्जिनियरिङ पढ्न छ कि म्याथमेटिक्स पढ्न छ कि टिचिङ पढ्न छ कि हस्पिटालिटी पढ्न छ कि ह्युमेनिटिज पढ्न छ कि के पढ्न छ, त्यही हिसाबले मैले गर्छु है. अब म मानौँ इकोनोमिक्स एन्ड कमर्स एन्ड म्यानेजमेन्ट एन्ड एकाउन्टिङ गरेँ ल, अब यहाँनिर चाहिँ देखाउने सबै युनिभर्सिटीहरू मैले हेरेको मास्टर्सको लागि र इकोनोमिक्ससँग रिलेटेड नै हो भनेर यसले त्यो मात्रै देखाउँछ. सपोज अब यहाँ सबै कटन्नै छ भने तपाईँलाई जुन ठिक लाग्छ पहिला त्यो हेर्नु. अब मानौँ तपाईँलाई एकाउन्टिङ एन्ड फाइनेन्स युनिभर्सिटी अफ साउदर्न डेनमार्कमा जान मन लाग्यो, तपाईँ जानुभयो यहाँ होइन, अब यसले तपाईँलाई ओभरअल फी स्ट्रक्चरहरू दियो होइन, यसले हर सर्लक्क तपाईँले पढ्नु होइन, तर यहाँनिरको हरेक कुरालाई तपाईँले ट्रस्ट चाहिँ नगर्नु है, किनकि यो आउटडेटेड हुन्छ. अब यसबाट तपाईँले के गर्नुपर्छ भने तपाईँ चाहिँ यहाँबाट युनिभर्सिटीको एक वेबसाइटमा जानु. त्यो वेबसाइटमा गएपछि अब जस्तै म यहाँ गएँ, त्यो वेबसाइटमा बल्ल तपाईँले ट्रस्ट गर्न सक्नुहुन्छ किनकि यो अफिसियल वेबसाइट युनिभर्सिटीको. अब जस्तै दिस प्रोग्राम इज टट इन इङ्ग्लिस भनेर भने चाहिँ अब मैले अघि हेरेको एमएससी इन इकोनोमिक्स एन्ड बिजनेस एडमिनिस्ट्रेसन एकाउन्टिङ एन्ड फाइनेन्स चाहिँ इङ्ग्लिसमा पढाइ हुँदो रहेछ होइन. अब तपाईँले रिक्वायरमेन्ट हेर्नु पऱ्यो होइन, रिक्वायरमेन्ट हेर्नु होइन. अब जस्तै स्टडी स्टार्ट इन सेप्टेम्बर, ओडेन्समा सुरु पढाइ हुन्छ, स्ट्रक्चर इङ्ग्लिसमा हुन्छ. अब यसको डेडलाइन चाहिँ 1 फेब्रुअरी फर नन ईयू स्टुडेन्टको लागि हो है. मैले भने नि यस डेनमार्कमा तपाईँलाई अरू युनिभर्सिटी नेपालबाट एप्लाई गर्नु पऱ्यो भने एकदम छिटो एप्लाई गर्नुपर्ने हुन्छ. अब जस्तै यसको 1 फेब्रुअरी फर नन ईयूको लागि छ है, सेप्टेम्बरमा इन्टेक सुरु हुने कोर्स यो अहिले यतिमा छ. अब यहाँबाट तपाईँले सबै हाउ टु एप्लाई इम्पोर्टेन्ट डेडलाइनहरू सबै चिज हेर्न सक्नुहुन्छ. तपाईँले अब यसरी नै चेक गर्न सक्नुहुन्छ, आफ्नो रिसर्च आफैले यसरी गर्न सक्नुहुनेछ. आई होप इट हेल्प्स. थ्याङ्क यू सो मच एभ्री वान, थ्याङ्क यू फर योर सपोर्ट, थ्याङ्क यू फर योर लभ.